बिहानी। ॐ या देवी मधुकैटभ प्रमथिने या माहिषोन्मूलने या धूम्रेक्षणचण्डमुण्डमथने या रक्तबीजासने शक्तिः शुम्भनिशुम्भदैत्यदलने या सिद्धिलक्ष्मी परा सा देवी नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। समादरणीय सम्पूर्ण दर्शकवृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। आज विजया दशमी। हामीले आश्विन शुक्ल प्रतिपदादेखि हिजोसम्म अर्थात् नवरात्रभरि हामीले देवीको उपासना गऱ्यौँ र माता भगवतीको उपासना गरेर त्यसबाट हामीले एउटा शक्ति साधना गरेर जुन शक्ति आर्जन गऱ्यौँ र त्यो शक्तिको त्यसबाट प्राप्त गरेको विजयको उत्सवको रूपमा आज यो विजया दशमीलाई हामीले मान्ने गरिन्छ। हामी नेपालीहरूका विभिन्न संस्कृति संस्कार र यस्ता चाडपर्वहरू छन्। यिनीहरूले हाम्रो एउटा जीवन्त हाम्रा संस्कारलाई जीवन्त बनाइराखेका छन् र यिनबाट हाम्रो एउटा जीवनको दर्शनलाई यिनले वहन गरेका छन्। हामीले यिनको महत्तालाई यिनको गरिमालाई बोध गरेर यी पर्वहरू हाम्रा चाडपर्वहरू हामीले मनाउनु पर्दछ र यी चाडपर्वको महत्त्वको बारेमा हाम्रा सन्ततिहरूलाई पनि हामीले बोध गराउनु पर्दछ। जब नवरात्रभर माता भगवतीको उपासना गरिसकेपछि माता भगवतीलाई प्रसन्न बनाइसकेपछि भगवतीको आशीर्वाद स्वरूप प्राप्त गरेको शक्तिले विजय प्राप्त गरिसकेपछि त्यसको उत्सवको रूपमा आज यो विजया दशमीलाई लिइन्छ। हामी नेपालीहरूको सम्भवतः यो सबैभन्दा ठुलो चाड पनि हो, सबैभन्दा ठुलो पर्व हो। अब यो विजया दशमी कहिलेदेखि मनाउन थालियो, कहाँबाट यसको परम्परा सुरु भयो भनेर भन्ने हो भने हामी हिन्दू धर्मावलम्बीहरू अर्थात् सनातनीहरूका यी चाडपर्वहरू यी अनादि परम्पराबाट प्रारम्भ भएका छन्। जसरी यो सम्पूर्ण चराचर जगतको आदि मध्य र अन्त्यको काल निर्धारण अत्यन्त सहज छैन, त्यसैगरी हाम्रा यी पर्वहरू पनि सनातन परम्परादेखि चलिआएका पर्वहरू हुन्। यसमा विभिन्न जस्तो कि भगवान रामचन्द्रले देवीको अनुष्ठान गर्नुभयो नवरात्रमा र शक्ति प्राप्त गरिसकेपछि रावणलाई वध गर्नुभयो त्यसको उत्सवको रूपमा। त्यस्तै भगवान श्रीकृष्णले देवीको उपासना गर्नुभयो। यसरी विभिन्न तरिकाले देवीको उपासना भनेको आसुरी शक्तिमाथि अर्थात् त्यो आसुरी प्रवृत्तिमाथि दैवी प्रवृत्तिको विजयको उत्सवको रूपमा यो विजया दशमी अर्थात् यो बडा दशैँलाई हामीले लिइन्छ। र हामीले पनि हाम्रो जीवनमा हामीले गरेका कार्यबाट सफलता प्राप्त भइसकेपछि जसरी विभिन्न कर्ममा हामीले उत्सवहरू मनाउँछौँ त्यसरी मनाउने एउटा पर्व हो यो विजया दशमी। हामीले पनि नवरात्रभर देवीको उपासना गर्यौं र त्यसपछि हामीले अब यो वर्ष पर्यन्त
हामीमा त्यो देवीको शक्ति हामीमा प्राप्त भएको छ र त्यो शक्तिले गर्दाखेरि आज हामीले उत्सवको रूपमा यो पर्व मनाइसकेपछि त्यो ऊर्जाले त्यो उत्साहले गर्दाखेरि प्रत्येक यो वर्षभरि नै हाम्रो जीवन शक्तिमय उल्लासमय आनन्दमय बन्नेछ र त्यसको प्रतीकको रूपमा आज हामीले यो पर्व मनाउँछौँ। र आज विशेषतः आफ्ना मान्यजनहरू आफ्ना गुरुजनहरू आफूभन्दा विशिष्ट व्यक्तिहरूबाट टीका ग्रहण गर्ने आशीर्वाद लिने पर्व हो यो। जसरी कुनै पनि कार्यमा विजय प्राप्त गरिसकेपछि हाम्रो यो सनातन परम्परामा टीकालाई अर्थात् रातो टीकालाई विजयको प्रतीकको रूपमा लिइन्छ। अब यो विजया दशमीमा हुन त विभिन्न परम्परा आफ्नो कुल परम्परा अनुसार पनि कतै कतै सेतो टीका लगाउने गरेको पाइए तापनि मुख्यतया विजया दशमीमा रातो टीका र त्यसमा दही र अक्षता मिलाएको त्यो टीका ग्रहण गर्ने गरिन्छ। यो टीका रातो टीका भनेको विजयको प्रतीक हो। यसले विजयको सङ्केत गर्दछ र आफ्ना मान्यजनहरू विशिष्ट व्यक्तिहरूबाट आशीर्वाद ग्रहण गर्ने र उनीहरूप्रति आफू अनुगृहित हुने यस्तो पर्वको रूपमा आज यो विजया दशमीलाई हामीले लिइन्छ र एउटा हाम्रो सांस्कृतिक महत्त्वको एउटा महत्त्वपूर्ण निधि हो यो। हाम्रो सबभन्दा ठुलो सम्पत्ति हो हाम्रो। सबै कुराहरू किनेर पाइन्छ खोजेर पाउन सकिन्छ तर संस्कृति संस्कार भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जब हामीले त्यसको संस्कारको महत्त्वलाई बुझ्छौँ त्यसलाई बोध गरेर हामीले यी चाडपर्वहरू मनायौँ भने त्यति बेला मात्र हामीलाई यिनको महत्त्वले हामीलाई सही मार्गमा एउटा आफ्नो जीवनको मार्ग कोर्नको लागि सहज वातावरण बनाइदिन्छ। र आज मुख्य गरेर दही अक्षता र रातो टीकालाई बनाएर त्यस्तो अक्षता हामीले त्यस्तो टीका आज ग्रहण गरिन्छ। यो पर्व हाम्रो संस्कृति भनेको यसले विविध पक्षलाई समेटेको छ। एउटा यो शरदकालीन समय हो जब शरद ऋतु प्रारम्भ भयो, ऋतु परिवर्तनको समय हो र ऋतु परिवर्तन हुँदाखेरि विभिन्न किसिमका रोग व्याधिहरूले शरीरलाई आक्रमण गर्न सक्छन्। त्यसकारण हाम्रो शरीरलाई शक्ति आवश्यक पर्छ। त्यसको लागि हामीले शक्ति सञ्चय गर्यौँ नवरात्रभर र अब ममा शक्ति प्राप्त भइसक्यो भन्ने सङ्केतको रूपमा हामीले आज यो विजया दशमीलाई मनाउँछौँ। र यो अक्षताले अक्षता भनेको शरद ऋतु अब धान रोप्ने नयाँ कृषि उत्पादन गर्ने र यसले हाम्रा यी चाडपर्वहरूले कृषकहरूलाई अत्यन्तै सम्मान गरेको छ। नेपाल आफैमा पनि कृषि प्रधान देश हो र त्यो अक्षताको महत्त्वलाई हामीले निधारमा लगेर लगाउने भनेको यो निधारमा हाम्रा शरीरका विभिन्न चक्रहरूमध्ये यहाँ मूल चक्र आज्ञा चक्र रहेको हुन्छ र त्यहाँ लगेर र हामीले भनिन्छ शिरमा भगवानको पनि बास रहेको हुन्छ। त्यो ठाउँमा लगेर अक्षतालाई हामीले लगाउँछौँ र त्यसले अन्न भनेको जीवनको लागि अपरिहार्य चिज हो। भगवान श्रीकृष्णले गीतामा पनि भन्नुभएको छ अन्नको उत्पत्तिको बारेमा, त्यसको महत्ताको बारेमा र त्यसरी कृषिको पक्षलाई अर्थात् खेतीपाती कृषि भनेको हाम्रो जीवनको लागि अपरिहार्य चिज हो। यो शरद ऋतु र हामीले त्यहाँ अक्षता लगाउँदाखेरि त्यो अक्षताले पनि त्यो कुरालाई सङ्केत गर्दछ। अर्को हामी मानव भएर मानवको सम्बन्ध केवल आफ्नो दैनिक व्यवहार सञ्चालन गर्नुसित मात्रै हुँदैन। मानवको सम्बन्ध प्रकृतिसँग जोडिएको छ। यो प्रकृतिमा भएका विभिन्न प्राणीहरूसँग जोडिएको छ। त्यसकारण हामीले त्यो अक्षतालाई पनि दहीमा मोलेर टीका बनाएर लगाउने गर्दछौँ। त्यसले दही अमृतबाट बनेको हुन्छ।
अगाडि मैले प्रार्थना गर्दाखेरि पनि भनेको थिएँ, हामीले कल्पना गर्दाखेरि सम्पूर्ण प्राणीहरूको हितको निमित्त मानवले गर्ने प्रत्येक कर्महरूको प्राणीको हितको निमित्त हुनुपर्दछ, प्रकृतिको हितको निमित्त हुनुपर्दछ। यो प्रकृतिमा भएका सम्पूर्ण प्राणीहरूमा मानव मात्रै एउटा त्यस्तो प्राणी हो जसलाई भगवानले पनि विशिष्ट रूपमा जन्म दिनुभएको छ, भगवानले पनि विशिष्ट रूपमा स्थान दिनुभएको छ र मानवले त्यो आफ्नो विवेकलाई, आफ्नो बुद्धिलाई प्रयोग गरेर आफ्ना कार्यहरू अगाडि बढाइरहँदाखेरि सम्पूर्ण यो चराचर जगतका सबै पक्षलाई ध्यान दिएर आफ्ना कर्महरू गर्नुपर्ने हुन्छ। त्यसकारण प्रकृति सम्पूर्ण प्राणीहरूसँग पनि प्राणीहरूको हितको निमित्त, प्राणीहरूको सम्मानको निमित्त र ती प्राणीहरू बिना पनि हाम्रो जीवन अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि यो पर्वले सङ्केत गरेको छ। र विशेषतः हामीभित्र भएको आसुरी प्रवृत्तिको निवृत्ति र हामीभित्र भएको दैवी प्रवृत्ति, दैवी गुणको उजागर उद्बोधनको लागि यो पर्वमा विशिष्ट व्यक्तिहरूले आशीर्वाद दिने गर्नुहुन्छ र आशीर्वाद दिँदाखेरि मुख्य गरेर आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे हलं बलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यो मन्त्र पढेर आशीर्वाद दिने गरिन्छ। विशेष गरेर यो मन्त्र पुरुषहरूलाई आशीर्वाद दिँदाखेरि यो मन्त्र प्रयोग गर्ने गरिन्छ। त्यस्तै महिलाहरूलाई, नारीहरूलाई, कन्याहरूलाई आशीर्वाद दिँदाखेरि शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाधा नमोस्तुते। यी मन्त्रहरू पढेर आशीर्वाद दिने गरिन्छ र यी मन्त्रले विभिन्न अत्यन्त व्यापक भावलाई यिनले ग्रहण गरेका छन्। यी मन्त्रद्वारा दिइने आशीर्वाद भनेको अत्यन्तै महत्त्वपूर्ण छ। हामीले आज आफूभन्दा सानालाई हामीले टीका लगाइदिन्छौँ र आफूभन्दा मान्यजनहरूबाट हामीले टीका ग्रहण गर्छौँ र त्यति बेला हामीले यी मन्त्र पढेर आशीर्वाद दिन्छौँ र सकेसम्म यी मन्त्र उच्चारण गरेर आशीर्वाद दिने गर्नुपर्दछ। र ती मन्त्र उच्चारण सँगसँगै ती मन्त्रले के भन्न खोजेका छन्, मन्त्रको भाव के हो, मैले के भनेर आशीर्वाद दिइराखेको छु, त्यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। आयु द्रोणसुते हामीले आशीर्वाद दिँदाखेरि जीवनमा सबैभन्दा ठुलो शरीर पनि हुन्छ। किनभने हामीले हाम्रो शरीर ठिक छ, शरीर स्वस्थ छ, हामी बाँचेका छौँ, तब मात्र अन्य कर्महरू गर्न सक्छौँ, अन्य परोपकारका कर्महरूमा हामी प्रवृत्त हुन सक्छौँ। त्यसो भएर सबैभन्दा प्रथम आयु द्रोणसुते द्रोणाचार्यका पुत्र भनेको अश्वत्थामा, अश्वत्थामाको जस्तो दीर्घायु होस् भनेर आशीर्वाद दिइन्छ। अश्वत्थामा भनेको अष्टचिरञ्जीवी मध्येका एक थिए, जो मार्कण्डेय आदि अष्टचिरञ्जीवीहरू छन् जसले भगवानबाट जुन अमरताको वरदान प्राप्त गरेका थिए र कहिले पनि नमर्ने त्यस्तो वरदान प्राप्त गरेका थिए। त्यसकारण जसरी अश्वत्थामाको जस्तो
दीर्घायु प्राप्त होस्, अष्टचिरञ्जीवीको जस्तो दीर्घायु प्राप्त होस् भनेर आशीर्वाद दिनुपर्दछ। शरीर शास्त्रमा भनिएको छ, शरीर माध्यम खलु धर्म साधनम। किन सबैभन्दा आशीर्वाद दिँदाखेरि सबैभन्दा पहिला दीर्घायु होस् भनेर किन दिइन्छ त? यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। किनभने शरीर सबैभन्दा पहिलो कुरा हो रे, त्यसपछि बल्ल धर्म साधन, कर्म साधन, अन्य कुराहरू पर्छन्। किनभने म स्वस्थ भएँ, मेरो शरीर ठिक छ, तब मात्र म अन्य कर्महरू, धर्म, कर्म, अन्य कर्ममा म प्रवृत्त हुन सक्छु। हामी त्यसरी प्रवृत्त हुन सक्छौँ। त्यसकारण दीर्घायु प्राप्त होस्, अष्टचिरञ्जीवी मध्येका अश्वत्थामाको जस्तो दीर्घायु प्राप्त होस् भनेर आशीर्वाद दिनुपर्छ। त्यस्तै श्रियम दशरथे, राजा दशरथको जस्तो श्रेय प्राप्त होस्। राजा दशरथ, यहाँ यी प्रत्येक वाक्यले, यो मन्त्रमा भएका यी प्रत्येक वाक्यको, यी प्रत्येक शब्दको अर्थको गहनतामा गएर हामीले विचार गर्नुपर्छ। यसले धेरै गहिरो अर्थ वहन गरेको छ। एउटा सामान्य अर्थमा बुझ्दाखेरि राजा दशरथको जस्तो श्रेय प्राप्ति होस्, यो अर्थ हामीले लगाउँछौँ। तर यसको दार्शनिक रूपमा, यसलाई अझै गहन रूपमा हामीले चिन्तन गर्ने हो भने यसले त्यति मात्रै अर्थ वहन गरेको छैन। किनभने दशरथ, यहाँ दशरथको दश शब्दले हाम्रो शरीरमा भएका 10 इन्द्रियहरूलाई सङ्केत गर्दछ। पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय। जसले पञ्च कर्मेन्द्रिय र ज्ञानेन्द्रियलाई रथयति, चालयति, तिनलाई आफूले संयममा राख्न सक्छ, नियन्त्रणमा राख्न सक्छ। तिमी पनि त्यस्तो बने भनेर आशीर्वाद दिइन्छ। अर्थात् हाम्रो शरीरमा भएका यी ज्ञानेन्द्रिय, कर्मेन्द्रियहरू छन्, यिनलाई हामीले, हाम्रो बुद्धिले इन्द्रियलाई नियन्त्रण गर्नुपर्दछ। यी इन्द्रियलाई हामीले चलाउन सक्नुपर्छ, हाम्रो बुद्धिले। यदि इन्द्रियले हामीलाई चलायो भने हामी मार्गबाट बहिर्गमित हुन पुग्छौँ, हामी सही मार्गमा जान सक्दैनौँ। त्यसकारण हाम्रा शरीरमा भएका यी इन्द्रियहरू, 10 इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा, बुद्धिको नियन्त्रणमा राख्न सक्ने भए र मान्छेले इन्द्रियलाई सही ठाउँमा राख्यो, इन्द्रियलाई संयमित गर्न सकेर विचारपूर्वक कर्म गर्दै गयो भने अवश्य पनि त्यो मान्छे, त्यो व्यक्ति सफल हुन्छ। त्यसपछि श्रेय प्राप्ति हुन्छ। त्यो कुराले राजा दशरथको जस्तो श्रेय प्राप्त होस् भनेर त्यो कुरालाई सङ्केत गरेको छ। श्रियम दशरथे शत्रुक्षयम राघवे। राघव, रघुनन्दन, भगवान रामचन्द्र। भगवान रामचन्द्रको जस्तै शत्रुलाई नाश गर्ने, शत्रुलाई समन गर्ने शक्ति प्राप्त होस् भनेर आशीर्वाद दिइन्छ। भगवान रामचन्द्रले पनि आफ्नो जीवनमा आइपरेका व्यवधानलाई, ती रावण लगायतका विभिन्न राक्षसहरूलाई जसरी, ती शत्रुहरूलाई जसरी संहार गर्नुभएको थियो, ती शत्रुको अन्त्य गर्नुभएको थियो, त्यस्तै हाम्रो जीवनमा पनि आइपर्ने हाम्रा शत्रुहरूलाई पनि नाश गर्ने त्यो क्षमता, त्यो शक्ति, त्यो सामर्थ्य प्राप्त होस् भनेर आशीर्वाद दिनुपर्छ। अब यहाँ शत्रुक्षय यो शब्दले दुईटा कुरालाई सङ्केत गरेको छ। एउटा, हामीले शत्रु भनेर हाम्रा अन्य व्यक्तिहरू नै हाम्रा शत्रु व्यक्ति मात्रै होइनन्। हाम्रा मुख्य रूपमा हाम्रा शत्रु भनेको, अगाडि पनि मैले जोडेको थिएँ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी हाम्रा शत्रुहरू हुन्। यी शत्रुहरूलाई जित्न सक्ने त्यो सामर्थ्य प्राप्त होस् भनेर आशीर्वाद दिनुपर्छ। ऐश्वर्यम नहुसे। हजुरहरूले सुन्नुभएको छ, श्रीमद् भागवत महापुराणमा आउँछ, राजा नहुसको कथा आउँछ। राजा नहुसको जस्तो ऐश्वर्य प्राप्ति होस्,
राजा नहुसले जो अत्यन्त पराक्रमी राजा थिए र उनी एकैपटक पृथ्वी र स्वर्गको भोग गरेका थिए। त्यस्तो अवसर कसैलाई पनि प्राप्त हुँदैन, कसैलाई पनि प्राप्त भएको थिएन। तर राजा नहुसलाई एउटा त्यस्तो संयोग मिलेको थियो जब इन्द्रलाई ब्रह्महत्याको वृत्रासुरलाई मारिसकेपछि ब्रह्महत्याको पाप लाग्यो अनि त्यो ब्रह्महत्याबाट प्रायश्चित्त गर्नको लागि इन्द्रले स्वर्ग छोडेर गएका थिए र त्यो बेलामा त्यति बेला राजा नहुस एकैपटक उनले स्वर्गको पनि भोग गर्नुभयो र पृथ्वीको पनि राजा भएर भोग गर्नुभयो। त्यसरी जुन स्वर्ग र पृथ्वीको एकैपटक भोग गर्ने जुन ऐश्वर्य, जुन सौभाग्य नहुसलाई प्राप्त भएको थियो, त्यस्तो सौभाग्य प्राप्त होस् भनेर आशीर्वाद दिनुपर्दछ। त्यसैगरी ऐश्वर्यम नहुसे गतिश्च पवने, यो जीवन अत्यन्त गतिमय छ। हेर्नुहोस्, हामीले संसार भन्छौँ। संसार शब्दको अर्थ के हुन्छ? संसरति गच्छति ती वा संसारः, जो निरन्तर रूपमा हिँडिरहन्छ, जो निरन्तर रूपमा एउटा गतिमा हिँडेको हुन्छ। हामीले भन्छौँ नि विभिन्न सन्दर्भमा, यो समयले ल्याएको हो, यो समयको माग हो भनेर हामीले भन्ने गर्छौँ। र यो संसार आफ्नो गतिमा हिँडिराखेको हुन्छ। जो आफ्नो गतिमा हिँडेको छ त्यसलाई संसार भनिन्छ। यदि त्यो गतिमा अवरोध आयो, त्यो गति रोकियो भने त्यहाँनिर समस्या उत्पन्न हुन्छ। त्यसकारण हाम्रो जीवनमा पनि गति रोकियो भने विभिन्न समस्याहरू उत्पन्न हुन्छन्। जुन समयमा बाल्यदेखि वृद्ध अवस्थासम्म हाम्रो जुन समयमा जे कर्महरू, जे हाम्रा कार्यहरू, सफलताहरू हामीलाई प्राप्त हुनुपर्ने हो, तत्तत समयमा हुनुपर्दछ। हामीले सोचेको समयमा एउटा मात्रै काम भएन भने पनि हामीलाई कति चिन्ता पर्छ। हामीले त्यही एउटा कार्यले हामीलाई कति शोक दिन्छ। त्यसकारण गतिश्च पवने, वायुको, हावाको गति जस्तो व्यवधान रहित हुन्छ, त्यस्तै तिम्रो जीवनको गति पनि निरन्तर अघि बढोस्, जीवनमा तिम्रो सफलता निरन्तर अगाडि बढोस् भनेर आशीर्वाद दिनुपर्छ। मानञ्च दुर्योधने, दुर्योधन जो महाभारतको सन्दर्भमा एउटा प्रसिद्ध पात्र हुन्। हामी सबैलाई थाहा छ, दुर्योधनको नाम हामी सबैले लगभग सुनेका छौँ। सामान्यतया दुर्योधनलाई एउटा अभिमानी पात्रको रूपमा लिइन्छ। तर यहाँ मानञ्च दुर्योधने, दुर्योधनको जस्तो मान प्राप्त होस् भनेर आशीर्वाद दिने गरिन्छ। कुनै पनि व्यक्तिमा नराम्रा मात्रै गुण हुँदैनन्, राम्रा पनि गुण हुन्छन्। त्यसो भएर श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको पहिलो अध्यायमा भगवानले के भन्नुहुन्छ? शत्रुरपि गुणाग्राह्या दोषास्त्यज्या गुरोरपि, शत्रुका पनि गुणलाई हामीले ग्रहण गर्नुपर्छ र गुरुका पनि यदि दोष छन् भने ती दोषलाई हामीले त्याग गर्नुपर्छ। त्यसकारण दुर्योधनको पनि एउटा अत्यन्त राम्रो गुण थियो। जब युधिष्ठिरले राजसूय यज्ञ सञ्चालन गरिराखेका थिए, त्यति बेला त्यो यज्ञ सञ्चालन भइराखेको बेलामा प्रत्येक व्यक्तिलाई भोजन गराउने, खुवाउने कुरामा दुर्योधनले अत्यन्त महत्त्वपूर्ण कार्य गरेका थिए र उनले कसैलाई पनि भोकै जान दिएका थिएनन्। त्यसकारण उनले त्यसबाट प्रसिद्धि प्राप्त गरेका थिए। हो त्यस्तो सत् कार्य गरेर एउटा मान सम्मान प्राप्त होस् भनेर आशीर्वाद दिनुपर्छ। शौर्यम शान्त नभे, आकाश जस्तो शान्त तर पराक्रमी बन्नु भनेर आशीर्वाद दिनुपर्दछ। बलम हलधरे, हलधर भनेको बलराम। बलरामले एकैपटक हलाले जोत्दाखेरि सम्पूर्ण पृथ्वीलाई नै एकैपटक
चलाउन सफल भएका थिए, त्यस्तो बल हलधरको जस्तो बल प्राप्त होस्। मैले अगाडि सुरुमा जोडेको थिएँ, हाम्रा यी पर्वहरू एउटा आयामसँग मात्रै नभएर बहुआयामिक रूपमा यी पर्वहरू जोडिएका छन्। यिनको महत्त्व धेरैतिरबाट जोडिएको छ। त्यसकारण यसले जसरी बलरामको जस्तो बल थियो त्यस्तो बल, त्यस्तो सामर्थ्य प्राप्त होस् भनेर आशीर्वाद दिनुपर्दछ। बलम हलधरे सत्यम च कुन्ती सुते, कुन्ती पुत्र युधिष्ठिर जस्तो सत्यवादी बन्नु। जीवनमा जहिले पनि सत्य बोल्यो भने कहिले पनि चिन्ता हुँदैन रे। मान्छेलाई चिन्ताबाट मुक्त हुनको लागि सत्य बोल्नु पर्दछ। सत्यम ब्रूयात् प्रियम ब्रूयात्, नीतिशास्त्रले त्यही कुरा उपदेश गरेका छन्। सत्य कुरा यदि असत्य बोल्यो भने के हुन्छ? हामीलाई त्यही कुराले, कोही पनि व्यक्तिको अगाडि त असत्य बोल्न सकिन्छ, तर पछाडि गएर संसारलाई ढाँट्न सकिन्छ, संसारसँग झुट बोल्न सकिन्छ, तर आफूलाई ढाँट्न सकिँदैन, आफूसँग झुट बोल्न सकिँदैन। त्यस्तै सत्य बोल्नु, सत्यमा पनि यदि अप्रिय छ भने अप्रिय कुरा नगर्नु, प्रिय र सत्य बोल्नु जहिले पनि भनेर हाम्रा शास्त्रले बताएका छन्। त्यसले हामीलाई चिन्ता रहित बनाउँछ, शोक रहित बनाउँछ र त्यस्तो युधिष्ठिर जस्तो सत्यवादी बन्नु भनेर आशीर्वाद दिनुपर्दछ। विज्ञानम विदुरे, विदुर जो दासी पुत्र हुनुहुन्थ्यो। हाम्रा पर्वले एउटा सम्प्रदाय, एउटा जात, एउटा मार्गलाई मात्रै बोकेका छैनन्। मैले अगाडि भनिसकेको छु, बहुआयामसँग यी कुरा जोडिएका छन्। विदुरजी एउटा दासीको पुत्र हुनुहुन्थ्यो, तर पनि विदुरको जस्तो विज्ञान, त्यो ज्ञान प्राप्त होस्, विदुर जस्तो ज्ञानी बन्नु भनेर आशीर्वाद दिनुपर्दछ। विज्ञानम विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे, भगवान नारायणको जस्तो कीर्ति प्राप्त होस्, भगवान नारायणको जस्तो यश प्राप्त होस् भनेर यसरी यो एउटा मन्त्र छ, यो एउटा आशीर्वाद दिने श्लोक छ, तर यो श्लोकले सबै कुरालाई समेटेको छ। त्यसकारण यो मन्त्रको अर्थ अत्यन्त व्यापक छ। यो मन्त्र पढेर हामीले आशीर्वाद दिनुपर्छ। त्यस्तै मैले अगाडि भनिसकेको छु, नारीहरूलाई, कन्याहरूलाई आशीर्वाद दिँदाखेरि तिनै मन्त्रहरू पढेर आशीर्वाद दिनुपर्छ। जस्तो कि नारीलाई आशीर्वाद दिँदाखेरि तिमी साक्षात् देवी जस्तै बन्नु। अब देवीमा केही अपूर्णता हुन्छ? केही पनि अपूर्णता हुँदैन। जयन्ती मङ्गला काली इत्यादि अगाडि मैले भनिसकेको छु। ती मन्त्रहरू शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्थी हरे देवी, सम्पूर्ण जीवनमा आइपर्ने आपत्तिहरूलाई सजिलै हरण गर्न सक्ने, आफ्ना शत्रुहरूलाई सजिलै शमन गर्न सक्ने, दमन गर्न सक्ने त्यस्तो सामर्थ्य प्राप्त होस् भनेर तिमी साक्षात् देवी जस्तै बन्नु, देवी स्वरूपा बन्नु भनेर यसरी आशीर्वाद दिनुपर्दछ। त्यसपछि टीका ग्रहण गर्ने, टीका ग्रहण गरिसकेपछि जमरा ग्रहण गर्ने र हामीले प्रतिपदाको दिन राखेका जमराहरू टीकासँगै शिरमा जमरा राखेर अनि आशीर्वाद ग्रहण गर्ने गरिन्छ। जमराको त्यत्तिकै महत्त्व छ। हामीले अगाडिका विभिन्न श्रृङ्खलामा पनि हामीले यी कुराहरू चर्चा गरेका छौँ। भगवान श्रीकृष्णले औषधीनामहं जवः, विभिन्न औषधिहरूमा म जौ हुँ भनेर भगवान श्रीकृष्णले गीतामा आफै भन्नुभयो। भनेपछि जति पनि आज हामीले यो दशैंको सन्दर्भमा प्रयोग गर्ने, हामीले गर्ने जति पनि क्रियाकलापहरू छन्, यी सबै हाम्रो जीवनसँग जोडिएका छन्। हामीले यिनको महत्तालाई बुझेर यो पर्वलाई मनाउने गरौँ
र त्यसले हाम्रो जीवनलाई धेरै कुरा सिकाउँछ र जीवनलाई एउटा सही मार्गमा लानको लागि प्रेरित गर्दछ। र सम्पूर्ण हजुरहरूलाई पनि माता भगवतीको कृपा बर्सिरहोस्। सबैभित्र हामी सबैभित्र भएको आसुरी स्वभावलाई, आसुरी प्रवृत्तिलाई अन्त्य गरेर हामीले दैवी गुण, दैवी स्वभावलाई हामीले उजागर गर्न सकौँ। सबैलाई हार्दिक शुभकामना भन्दै मैले मेरा बाणीलाई यही विश्राम गर्दछु। हरि ओम तत्सत, हरि ओम तत्सत। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल असोज 29 गते शुक्रबार, ईस्वी सम्वत 2021 अक्टोबर 15 तारिक, नेपाल सम्वत 1141, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, असोज शुक्ल दशमी अर्थात् विजयादशमी। आज विजयादशमीको दिन 10:02 जाँदा टीकाको उत्तम साइत रहेको छ। त्यसै गरी चन्द्रमा मकर राशिमा, श्रवण नक्षत्र, धृति योग, तैतिल करण। नेपालमा सूर्योदय बिहान 6:04 जाँदा भयो भने सूर्यास्त साँझ 5:33 हुनेछ। सुरु गरौँ आजको राशिफलबाट। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिनमा धैर्य धारण गरी परिश्रम गर्नुपर्ने समय छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने योग छैन। आम्दानीमा कमी आउने छैन। गर्नै पर्ने काममा समेत जाँगर चल्ने छैन। यद्यपि बन्द व्यापारमा बेफाइदा हुने छैन। पारिवारिक चाप बढ्नाले काममा बाधा पुग्न सक्छ। नयाँ पेसा र बन्द व्यापारमा लगानी नगर्नु राम्रो हुन्छ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बढ्ने योग छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा अध्यात्म र दर्शनप्रति मन आकर्षित बन्न सक्छ। परोपकारी विचार आउन सक्छन्। त्यस्तै प्रेम र भाइचारा जीवन तुल्याउने अवसर प्राप्त हुनेछ। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। सार्वजनिक हितका क्षेत्रमा सक्रियता बढ्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा झिना मसिना र सानातिना घरायसी कामहरूमा समय व्यतीत हुनेछ। तपाईँका बानी बेहोरा र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्नेछन्। काममा ढिलासुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुने योग छ। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना छ। तर बाटो काट्दा वा गाडी हाँक्दा लापरवाही नगर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिनमा बन्द व्यापार र व्यवसायबाट राम्रै लाभ प्राप्त हुन सक्ने योग छ। घरायसी मामिला र प्रेम सम्बन्धका दृष्टिले आज कमजोर दिन छ। मान प्रतिष्ठा र उन्नति प्रगतिका लागि दौडधुप गरिनेछ। अभिभावकवर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले आँटे ताकेका काममा सफलता मिल्नेछ। परिवारजनका भावनालाई समेटेर अघि बढ्नु राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा सामान्यतया झैझगडा र वादविवादमा फस्नु राम्रो हुँदैन। मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्नेछ। आफन्त र मित्रवर्गको सहयोग पाइने समय नै छ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। आफ्नै सवारी साधनमा रमाइलो र टाढाको यात्राको सम्भावना समेत छ। बन्द व्यापार र उद्योग धन्दामा फाइदा मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा मुखमा सरस्वतीको वास हुनेछ। त्यसैले महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। आजको चिन्तन र उपायले काम गर्न सक्छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। मान सम्मानमा वृद्धि हुनेछ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। प्रेम र प्रणयतर्फ आकर्षण हुन सक्छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजय मिल्ने योग छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिनमा एकोहोरो र जिद्दीपना त्याग्नु राम्रो हुनेछ। छरछिमेकमा भएका असमझदारीको स्थिति हुनेछ। धार्मिक र सामाजिक क्षेत्र एवं मित्रवर्गको सहयोग प्राप्त हुनेछ। बन्द व्यापारमा सोचे जस्तै लाभ लिन सकिनेछ।
घर परिवारमा आनन्दको वातावरण सिर्जना हुनेछ। स्वास्थ्य सबल रहनेछ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपन देखिनेछ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको लागि आजको दिनमा राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय रहेको छ। बन्धु बान्धव र दाजुभाइको सहयोग लिन सकिनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक रहनेछ। आम्दानीमा कमी आउने छैन। अरूको भलाइका लागि दौडधुप गर्नुपर्नेछ। यात्राको सम्भावना रहेको छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा राम्रा नराम्रा दुवै खालका परिणाम प्राप्त हुनेछन्। वित्तीय क्षेत्र र व्यापारिक लगानीको सानातिना फुटकर कामका लागि राम्रो समय छ। तर दूरदर्शी प्रभावले आर्थिक प्रयोजनबाट अहिलेको समय सकारात्मक देखिँदैन। दैनिक आम्दानीका मार्गमा वृद्धि हुनेछ। तर मान प्रतिष्ठा र ख्यातिमा आँच आउने सम्भावना छ। घुमघाम र भेटघाटका लागि मन लालयित हुनेछ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। खानपिनका परिकार प्राप्त हुने र भ्रमण, पर्यटन, रमझन तथा सामाजिक काममा सहभागी हुनुपर्नेछ। धार्मिक र सामाजिक काममा मन जान सक्छ। दान पुण्यको क्षेत्रमा लगानी हुन सक्छ। घर परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूको लागि आजको दिनमा सानातिना सरसामान हराउन सक्ने वा चोरी हुने सम्भावना छ। दूरदराजबाट प्रसन्नता र खुसीको समाचार आउन सक्छ। परोपकारका क्षेत्रमा काम गर्न मन लाग्नेछ। रकमको कारोबार र लेनदेनमा विवाद आउन सक्ने सम्भावना छ। यद्यपि आज आर्थिक समस्या हल गर्ने उपाय देखा पर्नेछ। ठुलो महत्त्वाकांक्षा राखेर धन लगानी गर्नु राम्रो हुने छैन। मीन राशि मीन राशि हुनेहरूको लागि मन फुरुङ्ग हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। कल कारखाना र बन्द व्यापारमा फाइदा हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक र सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना छ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। यो थियो तपाईँको आजको राशिफल। राशिफलमा जे जस्तो भए पनि तपाईँको दिन शुभ बितोस्। मलाई पनि आज्ञा दिनुहोस्। धन्यवाद। नमस्कार। शुभ बिहानी।